नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईहरुलाई आज यस पाठमा हाम्रो बीबीएस सेकेन्ड इयरको एकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर फ्लेक्सिबल बजेट भन्ने लिएर आएको छु है। हाम्रो परिवर्तनशील बजेट भन्ने च्याप्टर छ। यसबाट हामीलाई एक्जाममा 5 मार्कको न्यूमेरिकल आउँछ, ठीक छ। फ्लेक्सिबल बजेटमा हामीले बजेट तयार गर्नुपर्ने एउटा हामीलाई क्वेशन आउँछ, ठीक छ। अब हामीले यसमा फ्लेक्सिबल बजेटमा हामीले के काम गर्छौं, कस्ता छन्, कुन मेथडबाट फ्लेक्सिबल बजेट तयारी गर्छौं, फ्लेक्सिबल बजेट भनेको के हो, यसको हामी डिटेलमा यो पाठमा सिक्ने छौं। र मैले एकाउन्ट सब्जेक्ट अन्तर्गतको फाइनान्सको त्यसैगरी हामीले इकोनोमिक्सको विभिन्न भिडियोजहरुलाई प्लेलिस्ट बनाएर प्लेलिस्टमा छुट्टा-छुट्टै सब्जेक्ट वाइज राखिदिएको छु। हाम्रो च्यानलको प्लेलिस्टमा जानुस्, त्यहाँबाट आफ्नो सब्जेक्टको प्लेलिस्टमा गएर भिडियो हेर्नु होला। बीबीएस सेकेन्ड इयर एकाउन्ट भनेर मैले एकाउन्टको प्लेलिस्ट बनाइदिएको छु। अनि फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट भनेर फाइनान्सको प्लेलिस्ट बनाइदिएको छु। धेरै भिडियो चाहिँ आउँछन् फाइनान्सको पनि र इकोनोमिक्सको पनि। म्याक्रो इकोनोमिक्स बीबीएस सेकेन्ड इयर भनेर प्लेलिस्ट बनाइदिएको छु, त्यहाँ हेर्नु होला। र हामीसँग अन्य इन्फर्मेसनको लागि जोडिन चाहनुहुन्छ भने हामीले सिक्रेट एजुकेसनको अफिसियल फेसबुक ग्रुपको लिंक यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएका छौं। त्यो ग्रुपमा पनि जोइन हुनु होला। आउनुस् यो टपिक्स सुरु गरौँ। अहिले त फर्मेटपट्टि ध्यान नदिनु होला है। यो फर्मेटलाई सलक्क सम्झिनु। 5 नम्बरको फेरि कति ठुलो फर्मेट हो भन्ने तपाईलाई त्यसरी नलागोस् हैन। किनभने यो त फर्मेटमा त प्राय समग्र धेरै खर्चहरु, धेरै कुराहरु भए वर्का आउन सक्ने सम्भावित हरेक टोटल कुराहरुलाई हामीले समावेश गरिन्छ। तर एक्जाममा आउँदाखेरि चाहिँ क्वेशन कति मार्कको आउने हो त्यही अनुसारको क्वेशन आउँछ। 15 मार्कको भने नि धेरै क्वेशन आउँछ, 10 मार्कको लागि थोरै, 5 मार्कको लागि थोरै, 2 मार्कको लागि त झन् थोरै क्वेशन आउँछ हैन। त्यही भएर हाम्रो 5 मार्कको लागि कति धेरै थोरै भन्ने हैन। हामीले आइडिया ल्याएपछि थोरै अलिकति थोरै आइडिया लाउने बित्तिकै यो च्याप्टर सकिनै हाल्छ, ठीक छ। सकेसम्म यो च्याप्टरमा धेरै कभर गर्ने कोसिस गरौँ है त। ल फ्लेक्सिबल बजेट भनेको छ, बजेट भनेको योजना, प्लानिङ हो। भविष्यमा गर्नुपर्ने विभिन्न कामलाई भविष्यमा, अब हाम्रो एकाउन्टको भाषामा बजेट भनेको म भन्छु ल। एकाउन्टको भाषामा हामीले बजेट भनेको भविष्यमा उत्पादन गर्दा अथवा निश्चित परिमाणमा बिक्री गर्दा अथवा भविष्यमा निश्चित काम गर्नको लागि वर्तमानको दिनमा अनुमानित गरेर भविष्यमा लाग्न सक्ने आम्दानी र खर्चलाई अनुमानित गरेर बनाएको योजनालाई बजेट भन्छ। यो भनेको योजना, आजको लागि होइन फेरि भविष्यको लागि हैन। विगतको डाटालाई हेरेर, अहिलेको कार्य सम्पादनलाई हेरेर भविष्यको दिनमा यति काम गर्दा यति आम्दानी हुन सक्छ, यति खर्च हुन सक्ला र यति नाफा होला भनेर हामीले अनुमान गरिन्छ भने, पूर्वानुमान गरिन्छ भने त्यसलाई भनिन्छ बजेट अथवा योजना है। अब बजेट हाम्रो दुई प्रकारको हुन्छ। एउटा भनेको फिक्स्ड बजेट हुन्छ, फिक्स्ड बजेट र हैन। अर्को भनेको फ्लेक्सिबल बजेट हैन। यदि दुईटा हुन्छ ल। फिक्स्ड बजेट भनेको नि हाम्रो कार्य सम्पादन चेन्ज हुँदा, हाम्रो परफर्मेन्समा चेन्ज हुँदा पनि चेन्ज गर्न नसकिने, विभिन्न हाम्रो कार्य सम्पादन स्तर चेन्ज हुँदाखेरि चेन्ज गर्न नसकिने गरी तयारी पारेको बजेट फिक्स्ड बजेट हो। जस्तै अब हेर्नुस् है, मैले आज 2000 युनिट वस्तु उत्पादन गरेको छ हैन। अब 2000 युनिट उत्पादन गर्दाखेरि हामीलाई कति खर्च लाग्यो, कति आम्दानी लाग्यो, कति विभिन्न शीर्षकमा कति खर्च लाग्यो हैन। विभिन्न शीर्षकमा आम्दानी खर्च नाफा हामी अनुमान गर्छौं। तर हामीले 2000 युनिट उत्पादन गर्दाखेरि आम्दानी खर्च अनुमान गर्न सक्छौं। तर यदि 4000 युनिट भविष्यमा उत्पादन गर्न खोज्यो भने कति आम्दानी खर्च लाग्छ भनेर हामीले यसरी आगामी दिनको लागि, अब कार्य सम्पादन यति 2000 बराबरको कार्य गरेका थियौं, यति 4000 अथवा 40000 जतिसुकै भए पनि अर्कै लेभलको काम गर्नको लागि यति आम्दानी होला, यति खर्च होला भनेर पूर्वानुमान गर्न सकिदैन भने त्यसलाई भनिन्छ हाम्रो फिक्स्ड बजेट भन्छ। यो अब यसमा यो गर्न सकिदैन, ठीक छ। हामीले एउटा स्तरलाई एउटा कामको लागि हामीले अनुमान गर्न सके पनि विभिन्न लेभलका लागि हामीले यति आम्दानी होला, यति खर्च होला भनेर त्यसमा हुन सक्ने विभिन्न आम्दानी खर्चको अनुमान गर्न सकिदैन भने त्यसलाई भन्छ फिक्स्ड बजेट। अथवा यो कार्य सम्पादन चेन्ज हुँदाखेरि पनि चेन्ज गर्न नमिल्ने गरी बनाइएको बजेटलाई फिक्स्ड बजेट भन्छ। र यस्तो फिक्स्ड बजेटमा हामीले व्यावसायिक फिक्स यसरी हामीले बजेट पूर्वानुमान गरेर, यस्तो योजना पूर्वानुमान गरेर हामीलाई कार्य गर्नको लागि सहज हुँदैन व्यापार बिजनेसमा। त्यसैले व्यापार बिजनेसले यो फिक्स्ड बजेट युटिलाइज गर्दैन। र फिक्स्ड बजेट भनेको आज 2000 युनिट उत्पादन गर्दा यति खर्च लाग्यो
अब 3000 गर्नु पर्यो भने यही बजेट यो 3000 उत्पादन गर्दा कति कति होला भनेर भन्न सकिँदैन। एउटा प्रोजेक्टको लागि बनाएको योजना अर्को प्रोजेक्टमा चेन्ज गर्न मिल्दैन भने त्यसलाई भन्छ फिक्स बजेट। अब आयो फ्लेक्सिबल बजेट, यो हामी पढ्दैन है। अब फ्लेक्सिबल बजेट आयो। फ्लेक्सिबल बजेट भनेको हाम्रो कार्य सम्पादन स्तर चेन्ज हुँदाखेरि कार्य सम्पादन स्तर सँगसँगै हाम्रो बजेट पनि योजना पनि चेन्ज गर्न मिल्छ भने त्यसलाई भनिन्छ फ्लेक्सिबल बजेट। भनेको अब हामीले 2000 युनिट वस्तु उत्पादन गर्दाखेरि फिक्स कस्ट कति लागेको थियो, भेरिएबल कति लागेको थियो, सेमी भेरिएबल कति लागेको थियो, अनि कति प्रॉफिट भएको थियो हैन। 2000 उत्पादन गर्दा हामी यो एउटा अनुमान गरेको हुन्छौं। अब 3000 वस्तु उत्पादन गर्नु पर्यो भने हामी कति लाग्ला, फिक्स कस्ट कति लाग्ला, भेरिएबल कस्ट कति लाग्ला, सेमी भेरिएबल कति लाग्ला यसरी। अथवा फेरि हामीले 10000 उत्पादन गर्ने भयौं भने अब कति लाग्ला हैन। 2000 र 3000 का हामीले अनुमान गर्यौं, त्यसका आधारमा 10000 उत्पादन गर्दाखेरि यो इन्टरनल कस्टहरु कति कति लाग्ला भनेर पूर्वानुमान गर्न सकिन्छ। यसरी चेन्ज गर्न सकिन्छ बजेटलाई। चेन्ज जता लगे पनि, बढाए पनि घटाए पनि विभिन्न कार्य सम्पादन स्तर अनुसार यसलाई चेन्ज गर्न सकिन्छ भने दैट इज फ्लेक्सिबल बजेट। अब यसलाई हामीले डेफिनेसन गर्दाखेरि हाम्रो कार्य सम्पादन स्तर चेन्ज हुँदाखेरि अथवा हाम्रो एक्टिभिटी लेभल अफ एक्टिभिटी परिवर्तन हुँदाखेरि त्यो सँगसँगै परिवर्तन गर्न सकिने बजेटलाई योजनालाई हामीले भन्छ फ्लेक्सिबल बजेट। र फ्लेक्सिबल बजेट बनाउँदाखेरि हामीले खर्चलाई फिक्स कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टमा छुट्याएर हामी यो बजेट तयार गर्छौं। यो तीनटा कस्टमा छुट्याउनै पर्छ है। अनि यसरी तयार गरिसके पछाडि हामीले जुन योजना बनाएको हुन्छौं, आज योजना बनाएको हुन्छौं, आज हामीले यो फ्लेक्सिबल बजेट बनाउँदाखेरि जहिले पनि कम्तीमा पनि दुईटा लेभलमा बनाएको हुनु पर्यो, ठीक छ। आज 2000 युनिटमा काम गर्दाखेरि यति खर्च लाग्यो भने 3000 युनिटमा खर्च लाग्दा कति लाग्छ भनेर कम्तीमा पनि दुईवटा अथवा दुईवटा भन्दा बढी कार्य सम्पादन स्तरको तुलना गरेर बनाउनु पर्छ हामीले यो योजना बनाउँदाखेरि, ठीक छ। जस्तै यो 2000 गर्दाखेरि फिक्स कस्ट 2000 लागेको थियो, 3000 उत्पादन गर्दा पनि 2000 लाग्यो किनभने फिक्स कस्ट भनेको चेन्ज हुँदैन। अब भेरिएबल कस्ट भनेको 2000 उत्पादन गर्दाखेरि 4000 लागेको थियो भने 3000 गर्दाखेरि 6000 लाग्यो हैन। सेमी भेरिएबल भनेको 2000 उत्पादन गर्दाखेरि 3000 लागेको थियो भने 3000 उत्पादन गर्दाखेरि 4000 लाग्यो। ल यसरी कम्तीमा पनि दुईवटा स्तरमा दुईवटा लेभलको लागि हामीले तयार पारेका हुन्छौं। फेरि एउटै मात्रै लेभलमा जस्तै 2000 उत्पादन गर्दा मात्र यति यति खर्च लाग्छ भनेर भन्यो भने यसलाई फ्लेक्सिबल बजेट बनाउन मिल्दैन, फ्लेक्सिबल बजेट भन्न सकिँदैन। फ्लेक्सिबल बजेट तयारी हुँदैन यस्तो, किनभने एउटा मात्रै कार्य सम्पादन स्तरमा कहिले पनि हामीले फिक्स कस्ट र भेरिएबल कस्ट छुट्याउन सकिँदैन। फिक्स कस्ट भनेको त्यस्तो कस्ट हो जहाँ हाम्रो युनिट उत्पादन युनिट बढे पनि घटे पनि त्यो कस्टमा चेन्ज हुँदैन भने त्यसलाई फिक्स कस्ट भनिन्छ। ल हेर्नुस्, 2000 उत्पादन भए पनि 2000 युनिट उत्पादन हुँदा पनि फिक्स कस्ट 2000 नै लागेको थियो, 3000 उत्पादन हुँदा पनि 2000 नै लाग्यो। अब चाहिँ हामीले यो कस्ट यो खर्च चाहिँ फिक्स कस्ट हो भनेर चिन्न सकियो। यसरी मैले अघि पनि के भने फ्लेक्सिबल बजेटमा हामीले कस्टलाई फिक्स कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टमा विभाजन गर्नुपर्छ भनेको थियो। त्यसैले यसरी फिक्स कस्ट भेरिएबल कस्टमा चिन्नको लागि हामीले के गर्नुपर्छ, यो कम्तीमा पनि दुईवटा लेभलमा हामीले बजेट तयार गर्नुपर्छ। एउटा मात्रै बजेटमा तयारी गरियो भने हाम्रो फिक्स बजेट हो, फ्लेक्सिबल हुँदैन। जस्तै अब यसमा हाम्रो यो फिक्स कस्ट हो भने कसरी थाहा पाउने र यो यतिमा मात्रै तयारी गरियो भनेको 2000 उत्पादन गर्दा यो यति यो तीनटा खर्च लागेको छ, टोटल गरेर 4 3 7 2 9000 टोटल खर्च आयो भने हाम्रो फिक्स कस्ट यो भेरिएबल कस्ट सेमी भेरिएबल कस्ट हो भनेर कसरी थाहा पाउने, हामीले थाहा पाउन सकिँदैन। अब 2000 को लागि हामीले 2000 उत्पादन गर्दा यति 9000 लागेको छ, अब हामीले 3000 उत्पादन गर्दाखेरि यही अनुसारमा कति बढ्छ होला भन्न कसरी पूर्वानुमान गर्न सकिन्छ, सकिँदैन। यसमा यसलाई भन्छ यस्तो खालको बजेट चाहिँ हाम्रो फिक्स्ड बजेट हो। फिक्स बजेटमा एउटा मात्रै लेभल अफ एक्टिभिटीको बाट हामीले बजेट तयारी गरेको हुन्छ, बजेट पूर्वानुमान गरेको हुन्छ। फ्लेक्सिबल बजेटमा कम्तीमा पनि दुईवटा लेभल अफ एक्टिभिटीमा हामीले तुलना गरेको हुन्छ। यदि हामीले 10000 युनिट उत्पादन गर्यौं भने पनि यो फिक्स कस्ट यहाँ कति लाग्नुपर्छ, 2000 लाग्नुपर्छ। फ्लेक्सिबल बजेटले यसरी तयारी गर्छ है। अनि सेमी भेरिएबल कस्ट, अब म तपाईलाई फिक्स कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्ट तीनटाको बारेमा बुझाउँछु। ल हेर्नुस् है, फिक्स कस्ट भनेको सेम एमाउन्ट हैन, जतिसुकै युनिट अफ उत्पादन भए पनि हाम्रो एमाउन्ट सेम नै। अनि भेरिएबल कस्ट भनेको एमाउन्ट डिफरेन्ट बट पर युनिट चाहिँ सेम। एमाउन्ट चाहिँ डिफरेन्ट तर पर युनिट सेम हुन्छ भनेपछि अब यहाँ हेर्नुस् है, यो दुईटाको एमाउन्ट सेम भयो। एमाउन्ट सेम भनेपछि हाम्रो फिक्स कस्ट
यो फिक्स कस्ट। अब यो दुईटा एमाउन्ट डिफरेन्ट आयो, एमाउन्ट डिफरेन्ट, यसको पनि एमाउन्ट डिफरेन्ट आयो। अब हेरौँ है, यसलाई म पहिला चेक गरेँ, एमाउन्ट डिफरेन्ट भयो। अब यसको पर युनिट निकाल्नु त। यो 4000 कति युनिट उत्पादन गरेको, 2000 युनिट उत्पादन गर्दा 4000 लागेको हुन्छ। 4000 डिभाइड बाई 2000 गर्दाखेरि हाम्रो पर युनिट 2 आयो। यहाँ 6000 लाग्यो कस्ट, यो कस्ट कति 3000 उत्पादन गर्दाखेरि अब 6000 कस्टलाई यो युनिट डिभाइड बाई गरिदिनुहोस् त, हाम्रो यो पनि 2 नै आयो। 6000 डिभाइड बाई 3000 गर्दाखेरि 2। एमाउन्ट यहाँ 4000, यहाँ 6000 छ। एमाउन्ट फरक आयो भने पर युनिट भनेको 2 बराबरी आयो भने एमाउन्ट डिफरेन्ट तर पर युनिट सेम भयो भने त्यसलाई भन्दो रहेछ भेरिएबल कस्ट। ठिक छ। अब सेमी भेरिएबल कस्ट चिन्ने तरिका, अब यहाँ यदि यो भेरिएबल कस्ट हो भने यहाँ कति हुनुपर्छ, पर युनिट 2 हो भने 10000 को लागि हाम्रो 20000 हुनुपर्छ, अनि मात्र 2 आउँछ। यहाँ 20000 डिभाइड बाई 10000 युनिट गर्दाखेरि हाम्रो 2 आउँछ पर युनिट। ठिक छ नि। एमाउन्ट डिफरेन्ट भयो भने पर युनिट सेम हुनुपर्छ। अब सेमी भेरिएबल भनेको चाहिँ के हुन्छ, हाम्रो एमाउन्ट पनि सेम हुँदैन। अनि जस्तै मान्दै मैले 3000 ठाउँमा अर्कै राख्थेँ ल, यो 2000 नै राखिदिन्छु म, यहाँ यो म 6000 राखिदिन्छु, यो 30000 राखिदिन्छु, लु 5000 राखिदिन्छु। लु अब यो हेर्नुहोस् है, एमाउन्ट डिफरेन्ट आयो। एमाउन्ट डिफरेन्ट आयो भने भेरिएबल कस्ट भनेको छु मैले। अब एमाउन्ट डिफरेन्ट हुने बित्तिकै भेरिएबल कस्ट भन्न मिल्दैन। एमाउन्ट चाहिँ डिफरेन्ट तर पर युनिट सेम हुनु पर्यो। अब पर युनिट निकाल्ने, यसको 2000 डिभाइड बाई 2000 गर्दाखेरि 1, यसको 6000 डिभाइड बाई 3000 गर्दाखेरि, यो भनेको एमाउन्टलाई युनिटले डिभाइड गर्ने, 6000 डिभाइड बाई 3000 गर्दाखेरि हाम्रो 2 आयो। यसको 5000 कस्टलाई 10000 युनिटले युनिटले डिभाइड गरिदिनुहोस्, यो युनिटै यो केरिमेट भयो, तपाईँले सफामा लेख्नुहोस्। 5000 डिभाइड बाई 10000 गरिदिनुहोस्, 0.5 आयो पर युनिट हुन्छ। एमाउन्ट पनि फरक आयो, पर युनिट पनि फरक आयो भने अब भेरिएबल हुन त सेम हुनु पर्यो नि त। एमाउन्ट फरक हुने बित्तिकै फिक्स कस्ट त होइन। अब भेरिएबल कस्ट हो कि भनेर हामी चेन्ज गरेको, तर चेक गर्दाखेरि हाम्रो पर युनिट पनि फरक आयो भने हाम्रो यो भेरिएबल कस्ट पनि होइन। यसलाई भन्छ हाम्रो सेमी भेरिएबल। एबिएलई सेमी भेरिएबल भनेको अब मैले लेखिदिएँ है। सेमी भेरिएबल भनेको एमाउन्ट इन पर युनिट बोथ आर डिफरेन्ट। ल नोटमा लेख्नुहोस् यो। ल यदि यस्तो छ भने एमाउन्ट पनि फरक छ र पर युनिट पनि फरक छ भने हाम्रो त्यसलाई भन्छ सेमी भेरिएबल कस्ट। भने पछाडि फ्लेक्सिबल बजेट भनेको विभिन्न कार्य सम्पादन स्तर चेन्ज हुँदाखेरि चेन्ज गर्न मिल्ने गरी तयार पारिएको यो एउटा व्यावसायिक योजना हो। यो बजेट हाम्रो बिक्री योजना हुन सक्छ, नाफा योजना हुन सक्छ हैन, सेल्स, त्यसैगरी उत्पादन योजना हुन सक्छ, आम्दानी खर्चको योजना हुन सक्छ हैन। हामीले बजेट विभिन्न बनाउँछौँ। हामीले जस्तै भनेको हाम्रो प्रॉफिटको बजेट बनाउन सक्छौँ, प्रॉफिट योजना, सेल्स बजेट बनाउन सक्छौँ, सेल्सको योजना, त्यसैगरी हामीले उत्पादन योजना, बिक्री योजना, हरेक कुराको बजेट बनाउन सक्छौँ, हरेक कुराको योजना बनाउन सक्छौँ। भने पछाडि अनि कार्य सम्पादन स्तर चेन्ज हुँदाखेरि हाम्रो बजेटमा पनि चेन्ज हुने गरी तयार पारेको बजेट फ्लेक्सिबल बजेट हो। र यो तयार पार्दा हामीले फिक्स कस्ट, भेरिएबल र सेमी भेरिएबल कस्ट छुट्याएर तयार गरेको हुन्छौँ। र कम्तीमा पनि यो बजेट तयार गर्दाखेरि कम्तीमा पनि 2वटा अथवा 2 भन्दा बढी लेभल अफ एक्टिभिटीमा तयार गरेको हुन्छौँ। लेभल अफ एक्टिभिटी भनेको हाम्रो क्रियाकलापको स्तर। लेभल भनेको यहाँ 2000 को लागि, यो 3000 को लागि, यो 2000 र 3000 युनिटलाई भन्छ लेभल अफ एक्टिभिटी। यसमा 2000 घण्टा काम गरेको छौँ अनि यहाँ 3000 घण्टा काम गर्यौँ भने त्यो पनि लेभल अफ एक्टिभिटी नै हुन्छ। ल कि उत्पादन गरेको परिमाण कि काम गरेको घण्टालाई लेभल अफ एक्टिभिटी भन्छ। ल यदि भयो फ्लेक्सिबल बजेटको बारेमा। अब यो 3टा कुरा तपाईँले थाहा पाउने है। हामीलाई फिक्स कस्ट, भेरिएबल कस्टहरू हामीले छुट्याउन सकिँदैन फिक्स बजेटमा। अब यति भइसके पछाडि यो 3टा छुट्याउन सिक्ने। अब यो 3टा छुट्याउन सिक्यो भने तपाईँलाई यो फर्मेट बनाउनु पर्छ। मैले भेरिएबल कस्ट, फिक्स कस्ट भनिदिनु पर्छ र पर्दैन। यो फर्मेटको त कामै नै छैन। मैले यसो फर्मालिटीको लागि ल्याइदिएको मात्रै हो। यहाँ यस्तो लाउनु पर्छ भनेर तपाईँलाई थोरै बुझाउँछु म हैन। ल हेर्नुहोस्, अब यति भइसके पछाडि नि अर्थमा तपाईँलाई यहाँ के बुझाउँछु भने अब हाम्रो मेथड अफ फ्लेक्सिबल बजेट क्याल्कुलेसन गर्ने विधिहरू। 1 नम्बरमा टेबल मेथड, 2 नम्बरमा फर्मुला मेथड। ल अनि हाम्रो नोट बजेट अलाउन्स
बजेट अलाउन्स इक्वल टु भनेको हाम्रो बजेट अफ टोटल कस्ट। टोटल कस्टको बजेट निकाल्छौँ हामीले है। ल देन फ्रेन्ड्स, बजेट भन्ने बित्तिकै हामीले टोटल कस्टको बजेट निकाल्छौँ। अब दुईटा मेथडबाट हामी काम गरेको थियौँ, एउटा टेबल मेथड, अर्को फर्मुला मेथड। जुनसुकैबाट भए पनि हामी टोटल कस्ट निकाल्ने। यदि सेल्स पनि दिएको छ भने सेल्समा टोटल कस्ट घटाउँदा प्रोफिट आउँछ, त तपाईँलाई थाहा छ होइन। सेल्स पनि हामीलाई सेल्स रेभिन्यू दिएको छ भने सेल्स प्रोफिटसम्मको बनाउने, नत्र टोटल कस्टसम्मको बजेट बनाउने हो। अब हेर्ने है, एक नम्बरमा टेबल मेथड जाउँ। अब क्वेसनमा भन्न सक्छ टेबल मेथडबाट बना अथवा फर्मुला मेथडबाट बना भनेर तपाईँलाई तुक्छ होइन। अब हेरौँ टेबल मेथडबाट। ल टेबल मेथडबाट बनाउने भने मैले एक नम्बरको मेथडको यहाँ लेखिदिएँ बनाइदिएको छु भने मल्टिपल एक्टिभिटी अथवा टेबुलर मेथड, मल्टिपल एक्टिभिटी मेथड अथवादेखि हाम्रो टेबुलर मेथड भनिदिन सक्छ। कुन कम्पनीको नाम लेख्दिनँ अनि फर्मेटमा फ्लेक्सिबल बजेट भनेर लेख्दिनँ। अनि यहाँ बनाउँदाखेरि अघि पनि मैले यहाँ लेखेको थिएँ भनेको थिएँ लेभल अफ एक्टिभिटीको कुरा गरिरहेको छु म। लेभल अफ एक्टिभिटी राख्ने, यहाँ कति युनिट उत्पादन गरेको त्यसलाई लेभल अफ एक्टिभिटी, कार्य सम्पादन स्तर भन्छ। अथवा डाइरेक्ट लेबर आवर, मेसिन आवर यति घन्टा काम गर्यो, मेसिन यति घन्टा चलायो, त्यसमा लाग्दाखेरि मान्छेले यति घन्टा, लेबरले यति घन्टा काम गर्दाखेरि लागेको खर्चहरू भनेर यहाँ लेभल अफ एक्टिभिटीमा लेबर आवर पनि दिन सक्छ। मेसिन यति घन्टा चलाउँदाखेरि लागेको खर्चको डिटेल भनेर मेसिन आवर पनि दिन सक्छ। जेसुकै दियोस् होइन। लेभल अफ एक्टिभिटी विभिन्न तहमा बनाएको हुन्छ हामीले। फेरि यो एउटै मात्रै तहमा पनि हुन सक्छ है हामीले बनाउँदा चाहिँ, किनभने क्वेसनमा दुईटा तहको दिन्छ, दुईटा लेभल दिन्छ। त्यो दुईटा लेभल कम्पेयर गरेर अघि मैले यहाँ कम्पेयर गरेँ जस्तै फिक्स कस्ट, भेरिएबल कस्ट, सेमी भेरिएबल कुन हो हामीले त्यो चिन्नुपर्छ। चिने पछाडि अनि यहाँ उसले कतिवटाको लागि सोध्छ त्यतिवटाको लागि होइन। यहाँबाट हामी निकाल्छौँ अनि यो निकालिसकेको कस्ट कतिवटा लेभलको लागि बनाउनु भनेको छ त्यति। यो तपाईँले बुझिहाल्नुहुन्छ। यो कोठा भनेको जस्तै 2000 युनिट उत्पादन गर्दाखेरिको बना तैँले भनेर भनौँ भने एउटा कोठा, 2000 र 5000 युनिट उत्पादन गर्दाखेरिको बनाउनु हजुरले भन्नु भने दुईटा कोठा, 2000 युनिट, 5000 युनिट र 7000 युनिटको लागि बनाउनुहोस् भन्यो भने तीनटा कोठा होइन। यो हुन्छ। ल अनि अब सबैभन्दा पहिला लेभल अफ एक्टिभिटीमा सेल्स रेभिन्यू दिएको छ भने राखिहाल्ने हो, किनभने सेल्स हामी लास्ट प्रायोरिटी दिन्छौँ। हाम्रो टोटल कस्टसम्मको बजेट बनाउने हो यहाँ होइन। सेल्स रेभिन्यू छ भने राखिहाल्ने। त्यस पछाडि कस्ट क्यालकुलेसन गर्ने। मैले अघि पनि भनेको छु कस्ट भनेको हाम्रो तीनटा, भेरिएबल, फिक्स कस्ट र सेमी भेरिएबल हुन्छ। अब म फेरि तपाईँलाई यसको डेफिनेसन फेरि अघि मैले भने कि भनेन म फेरि दोहोऱ्याएँ ल। भेरिएबल कस्ट भनेको उत्पादन एकाइ चेन्ज हुँदाखेरि त्यही अनुपातमा चेन्ज हुने कस्टलाई भेरिएबल कस्ट भनिन्छ। अथवा हाम्रो उत्पादन तथा बिक्रीको एकाइ अथवा कार्य सम्पादन स्तर चेन्ज हुँदाखेरि त्यही अनुपातमा चेन्ज हुने कस्ट भेरिएबल कस्ट। ठिक छ। जस्तै उत्पादन युनिट बढ्यो भने त्यो भेरिएबल कस्ट बढ्छ, उत्पादन युनिट घट्यो भने भेरिएबल कस्ट घट्छ। 2 घन्टा काम गर्दाखेरि हाम्रो 4000 रुपियाँ कस्ट लागेको छैन, अब 4 घन्टा काम गर्दाखेरि हाम्रो त्यसको डबल लाग्छ। डबल एक्टिभिटी बढ्यो भने डबलै खर्च लाग्छ होइन। त्यही अनुपातमा बढ्छ। फेरि काम गर्यो भने लाग्दैन, वस्तु उत्पादन नै गरेन भने त्यो कस्ट नै लाग्दैन भेरिएबल कस्ट। ठिक छ। अब भेरिएबल कस्ट भित्र प्राय डाइरेक्ट एक्सपेन्सेसहरू, डाइरेक्ट खर्चहरू सबै भेरिएबलमा पर्छ। भेरिएबल कस्टमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस यिनीहरू भेरिएबलमा पर्छ। अनि म्यानुफ्याक्चरिङ, इन्डाइरेक्ट, रिपेयर यिनीहरू मैले जुन भनौँ यति चाहिँ मैले यहाँ यसलाई एक्सप्लेन गरेँ अहिले होइन। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, इन्डाइरेक्ट मेटेरियल, लेबर एक्सपेन्सेस, रिपेयर एन्ड मेन्टेनेन्स, इलेक्ट्रिसिटी एक्सपेन्सेस यिनीहरू हाम्रो भेरिएबल पनि भनिदिन सक्छ अथवा हाम्रो फिक्स पनि भनिदिन सक्छ। प्राय गरी यिनीहरू चाहिँ इन्डाइरेक्ट खर्चहरू अथवा ओभरहरू चाहिँ प्राय गरी हाम्रो सेमी भेरिएबल हुन्छ। ठिक छ। अनि फिक्स कस्ट मैले सेमी भेरिएबल यहाँ किन राखेँ म तपाईँलाई एकछिन भनिहाल्छु है। यिनीहरू चाहिँ डाइरेक्ट भन्ने बित्तिकै सबै भेरिएबल भइहाल्यो। यिनीहरू चाहिँ प्राय इन्डाइरेक्ट खर्चहरू सेमी भेरिएबल हुन्छ। अब यहाँ टोटल भेरिएबल के छ जोडिदिने, टोटल भेरिएबल आउँछ कतिवटा कोठाको बनाउनको भइहाल्यो। अनि फिक्स कस्ट आउने, फिक्स कस्टमा डिप्रिसिएसन प्राय फिक्स कस्ट नै हुन्छ हाम्रो होइन। रिटर्न अफहरू फिक्स कस्ट नै हुन्छ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस फिक्स कस्ट नै हुन्छ। इन्सुरेन्स प्रिमियम पनि फिक्स कस्ट नै हुन्छ, किनभने यो भनेको डिप्रिसिएसन एसएसको भेल्युसँग सम्बन्धित हो। अब एसएसले धेरै उत्पादन गरे पनि थोरै उत्पादन गरे पनि हाम्रो वार्षिक रूपमा गणना गर्ने हुन्छ यस कस्टको प्राइसको आधारमा, त्यही भएर यो फिक्स कस्ट हुन्छ। यिनीहरू प्राय फिक्स कस्ट हुन्छ। सेलेरीहरू दियो भने सेलेरीहरू पनि हाम्रो फिक्स कस्ट नै हुन्छ। अब वेजेसहरू चाहिँ हाम्रो भेरिएबल हुन्छ, किनभने जति काम बढी गरे त्यति धेरै वेजेस दिने हो, काम थोरै गर्दा कम दिने हो। सेलेरी चाहिँ मन्थली बेसिसमा दिने हुनाले अब उत्पादन गरे पनि नगरे पनि 1 महिनाको सेलेरी फिक्स पाउने हुन्छ, त्यही भएर यो फिक्स कस्ट हो।
अनि यहाँ पनि हेर्नुहोस् त, यहाँ पनि मैले इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट एक्सपेन्सेस राखेँ, यहाँ पनि इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट वेजेस राखेँ हैन। यहाँ पनि रिपेयर एन्ड मेन्टेनेन्स, यहाँ पनि रिपेयर एन्ड मेन्टेनेन्स। यहाँ अब इलेक्ट्रिसिटी र टेलिफोन छ, यहाँ पनि हुनसक्छ इलेक्ट्रिसिटी र टेलिफोन। जरे यिनीहरू प्राय फिक्स कस्ट नै हो, अरू यिनीहरू सेमी भेरिएबल हो। अथवा तपाईँले यसमा बिल्कुलै टेन्सन नलिनुहोस्, मैले फेरि पनि भनिदिन्छु, ठिक छ। यिनीहरू चाहिँ डाइरेक्ट जति भेरिएबल भइहाल्यो। डिप्रिसिएसन, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, इन्सुरेन्सहरू, सेलेरीहरू प्राय फिक्स कस्ट नै हुन्छ। अब यी अरू कुरालाई चाहिँ सेमी भेरिएबल हो। सेमी भेरिएबल कुरा हो। सेमी भेरिएबल मैले यहाँ पनि राखेँ, यहाँ पनि राखेँ। अब सेमी भेरिएबल भनेको के मतलब भन्छ नि त, सेमी भेरिएबल भनेको त्यस्ता खर्च हुन् जुन खर्चमा केही विशेषता फिक्स कस्टका पनि हुन्छन्, केही विशेषता भेरिएबल कस्टका पनि हुन्छन्। जस्तै इलेक्ट्रिसिटीको बिल हेर्नुहोस् त, केही युनिटसम्म प्रत्येक युनिट बराबर यतिले लाग्ने, अनि फेरि त्यो युनिटको लेभल बढिसके पछाडि अझै हामी बिजुली चलाउँदै गयो भने त्यो जति युनिट बढाउँदै गयौँ त्यही अनुसार पर युनिट कस्ट बढ्दै बढ्दै जान्छ। केही समयसम्म स्थिर लाने, त्यहाँबाट युनिट परिवर्तन भए अनुसार परिवर्तन हुँदै हुँदै जाने कस्ट भेरिएबल कस्ट, सेमी भेरिएबल कस्ट हैन, त्यो हुन्छ। अनि फिक्स कस्ट भनेको काम गरे पनि त्यति नै लाग्ने, नगरे पनि त्यति नै लाग्ने, बढी उत्पादन गर्दा पनि त्यति नै लाग्ने, कम उत्पादन गर्दा पनि त्यति नै लाग्ने, उत्पादनै गरेन भने पनि त्यति नै लाग्ने कस्ट चाहिँ हाम्रो फिक्स्ड कस्ट हो। उत्पादन एकै चेन्ज भए पनि लेभल अफ एक्टिभिटी चेन्ज हुँदा पनि चेन्ज नहुने कस्ट भनेको फिक्स कस्ट हो। जस्तै हामीले मेसिन किनेका छौँ, मेसिनको प्रत्येक वर्ष 10% डिप्रिसिएसन काट्ने भनेका छौँ भने त्यो मेसिनबाट वस्तु उत्पादन गरे पनि नगरे पनि रुल्स अनुसार प्रत्येक वर्षको 10% डिप्रिसिएसन काट्नै पर्छ हैन। अनि हामीले मेसिन ल्याएका छौँ, मेसिनको इन्सुरेन्स गरेका छौँ, इन्सुरेन्स तिर्ने भन्यौँ, अब त्यो मेसिन चलाए पनि नचलाए पनि मेसिनले उत्पादन गरे पनि नगरे पनि वार्षिक इन्सुरेन्स प्रिमियम तिर्नै पर्छ क्या। यस्तो हो फिक्स कस्ट, ठिक छ। सेमी भेरिएबल कस्टमा फिक्स कस्ट र भेरिएबल कस्टको विशेषता हुन्छ। अब हामीलाई यहाँ के भनेको थियो भने म टेबल मेथडमा चाहिँ फर्मुला मेथडमा पुगेको छैन। अब हामीले यहाँ के गर्नुपर्छ भने नि, ल अघि यहाँहरू लेखेको कुरा नोटमा लेख्नुहोस् है, यो नोटमा लेख्नुहोस्, यो पनि नोटमा भइहाल्यो। अनि हाम्रो अर्को पनि नोट कतिमा पुग्यो जानुहोस्, अर्को नोटमा है, सरी कन्भर्ट टु सेमी भेरिएबल कस्ट। सेमी भेरिएबललाई सेमी फिक्स पनि भन्न सक्छ है। सेमी भेरिएबल कस्ट इन्टु फिक्स्ड एन्ड भेरिएबल कस्ट। ल हामीलाई सेमी भेरिएबल कस्टलाई चाहिँ हामीले फिक्स कस्ट र भेरिएबल कस्टमा बाँडेर राख्छौँ है। प्राय यिनीहरू लगभग सेमी भेरिएबल कस्ट हो, यिनीहरूलाई फिक्स कस्टमा पनि बाँडिदिन्छौँ र सेमी भेरिएबल कस्टमा पनि बाँडिदिन्छौँ। यसरी बाँडेर राख्नुपर्छ, किनभने त्यही अब इन्डाइरेक्ट कसरी थाहा पाउने यो सेमी भेरिएबल हो भनेर भन्दाखेरि अघिको मैले जुन सिकाइ आन्सर थाहा पाइदिने, एमाउन्ट पनि फरक, पर युनिट पनि फरक छ भने त्यो कस्ट सेमी भेरिएबल रहेछ भन्ने थाहा पाउने। अब त्यसलाई फिक्स र भेरिएबलमा बाँड्नु पर्यो। फिक्स कस्ट कसरी थाहा पाउने, 5000 उत्पादन गर्दा पनि त्यति नै लागेको छ, अर्को 10000 उत्पादन गर्दा पनि त्यति नै कस्ट लागेको छ भने द्याट इज फिक्स कस्ट। यो बुक क्वेसनमा दिएकै हुन्छ क्या। भेरिएबल कसरी थाहा पाउने, एमाउन्ट फरक छ तर पर युनिट निकाल्दा सेम छ, द्याट इज भेरिएबल कस्ट। चाहिँ यो तपाईँले याद गर्नै पर्दैन क्या, फर्मेट याद गरिदिनुहोस्। सुरुमा सेल्स रेभिन्यू छ भने सेल्स राख्नुहोस्, नत्र सेल्स रेभिन्यू राख्नु परेन। अनि सुरुमा भेरिएबल कस्ट लाउनुहोस्, फिक्स कस्ट लाउनुहोस्, भइहाल्यो है। अनि सेमी भेरिएबल छ भने बाँड्ने। अब इन्डाइरेक्ट मेटेरियल भनेर हामी सेमी भेरिएबलमा पर्दो रहेछ भनेर हामीले थाहा पायौँ भने त्यो सेमी भेरिएबलको पार्ट जति यहाँ राख्ने, फिक्सको पार्ट जति यहाँ राख्ने। अब कसरी छुट्याउने त भन्दाखेरि म यहाँ लेख्दैछु कन्भर्ट टु सेमी भेरिएबल कस्ट इन्टु फिक्स एन्ड भेरिएबल कस्ट। सेमी भेरिएबल कस्टलाई फिक्स र भेरिएबल कस्टमा बाँड्ने। भेरिएबल कस्टमा निकाल्दाखेरि 1 नम्बरमा निकाल्ने VCPU। यसको फुल फर्म लेख्नुहोस् तपाईँले नोटमा, भेरिएबल कस्ट पर युनिट। 1 युनिट बराबरको भेरिएबल कस्ट निकाल्ने। जहिले पनि भेरिएबल कस्ट चाहिँ पर युनिटमा कम्पेयर गर्ने है। यो निकाल्ने हाई कस्ट माइनस लो कस्ट डिवाइड बाई हाई युनिट माइनस लो युनिट। ल यसरी लगाइदिने है VCPU निकाल्दा। अनि जति आउँछ भेरिएबल कस्ट पर युनिट निकाल्छ आउँछ। 2 नम्बर फिक्स कस्ट लगाउने। अब फिक्स कस्ट निकाल्दाखेरि टोटल हाई कस्ट, यो टोटल हाई कस्ट भनेको हाई कस्ट माइनस
BCPU इन्टु हाई युनिट यो लाउँदा पनि हुन्छ। हाई कस्ट लाउनु भयो भने यो हाई कस्ट लाउनु भने हाई कस्ट इन्टु यहाँ BCPU को रेट आउँछ। हाई कस्ट गरिदिनुहोस्, यो हाई कस्टको एमाउन्ट लगाइदिनुहोस्, माइनस गरिदिनुहोस् BCPU यहाँ आइहालेको हुन्छ रेट, त्यो BCPU को रेट इन्टु हाई युनिटसँग मल्टिप्लाई गरिदिनुहोस्। अनि BCPU र हाई युनिट मल्टिप्लाई गर्दा जति आउँछ त्यो हाई कस्टसँग घटाइदिनुहोस्, हाम्रो के आउँछ फिक्स कस्ट आउँछ। हाम्रो यो लो कस्ट लाउने भने लो कस्ट माइनस BCPU इन्टु लो युनिट यति गरिदिने फिक्स कस्ट आइहाल्छ। ल भइहाल्यो। अनि अर्को नोटमा लेखिदिनुहोस्, टोटल कस्ट भनेको हाम्रो टोटल कस्ट भनेको कसरी थाहा पाउने, फिक्स कस्ट प्लस भेरिएबल कस्ट यसरी थाहा पाउने। ल अनि सेमी भेरिएबल किन हुँदैन भन्दाखेरि सेमी भेरिएबललाई त हामी अलरेडी कन्भर्ट गरिहाल्छौँ नि फिक्स र भेरिएबलमा हैन, यसरी थाहा पाउने। ल हाम्रो टेबल मेथड थाहा भयो, भेरिएबल कस्ट के हो लगाइदिनुहोस् हैन। जस्तै मान्थ्यौँ यसको एट द रेट पर युनिट चाहिँ BCPU 2 आयो भने अब हामीले 2000 युनिट उत्पादन गरेको भने 2 इन्टु यो 2000 मा गरेर 4000, यहाँ 5000 उत्पादन गरेको भने 2 इन्टु 5000 गरेर यहाँ 10000 यसरी लाउने। यहाँ 4 छ भने 2 इन्टु 4 2000 इन्टु 4 8000, 5000 इन्टु 4 20000 यसरी राख्ने। फिक्स कस्ट चाहिँ जता पनि जति उत्पादन गरे पनि बराबरी हुन्छ। ल पहिला भेरिएबल कस्ट लाउनुहोस्, जोड्नुहोस्, टोटल भेरिएबल भनेर ए नम्बर दिनुहोस् हैन, भेरिएबल जोडेर यहाँ राख्नुहोस्, अनि फेरि फिक्स कस्ट लेख्नुहोस्, फिक्स कस्ट लाउनुहोस्, टोटल फिक्स कस्ट जोड्नु, फिक्स कस्टको मात्रै टोटल जोड्नुहोस्। यहाँ टोटल फिक्स कस्ट आयो भने टोटल कस्ट भनेर ए र ए को भेरिएबल र बी को फिक्स कस्ट जोडेर टोटल कस्ट भनेर लाउनुहोस्। अनि सेल्स रेभिन्यू छैन भने टोटल कस्टमै छोडिदिनुहोस्। सेल्स रेभिन्यू छ भने यहाँको सेल्स रेभिन्यूमा यो टोटल फिक्स कस्ट जोडिदिनुहोस्। प्रॉफिट आउँछ, प्रॉफिट भनेको सेल्स माइनस टोटल कस्ट गरिदिनुहोस् आफ्नै कोठाको। ल क्लियर है, कन्फ्युजन जहाँसम्म लाग्छ छैन होला। अब त यो फ्लेक्सिबल बजेट सकिए जस्तै हो, दुई तीन खाले क्वेसन हुन्छ, त्यो गरे पछाडि तपाईलाई पानी हैन, पानी भइहाल्छ यो। अब पानी भए पनि अब 5 मार्क आउँछ है एक्जाम, एकदम ख्याल गर्नु होला, कोही बेला 2 मार्क पनि आउँछ हैन। अब मैले यो टेबल मेथड गरेको 2 नम्बरमा गर्छु म फर्मुला मेथड हैन। बजेट अलाउन्स इज इक्वल टु फिक्स कस्ट प्लस BCPU इन्टु लेभल अफ एक्टिभिटी प्रयोग गरियो केमा हुन्छ हाम्रो युनिटमा हुन सक्छ, अथवा डाइरेक्ट लेबर आवर, मेसिन आवर जेमा पनि हुन सक्छ। ल फिक्स कस्ट प्लस BCPU इन्टु लेभल अफ एक्टिभिटी हुन्छ, ठिक छ। BCPU भनेको भेरिएबल कस्ट पर युनिट। ल हेर्नुहोस्, ल हामीलाई यो यसरी दियो, फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड भनेर दियो। हामीलाई 2074 को ओल्डको डाटा दियो है। 5 नम्बरमा 5 मार्कमा 5 मार्कमा छ यो क्वेसन। अब हामीले हेर्नुहोस् यो रिक्वायर्ड भन्नु भेरिएबल कस्ट पर युनिट एन्ड फिक्स कस्ट, भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट निकाल्नु भन भन्ने बित्तिकै हाम्रो BCPU र फिक्स कस्ट निकाल्नु चाहिँ यो माथिको सेमी भेरिएबल कस्ट रहेछ भन्ने थाहा पाइहाल्यो। किनभने यही कस्ट जुन कस्ट हामी सेमी भेरिएबलको मात्रै फिक्स कस्ट त फिक्स कस्ट भइहाल्छ, भेरिएबल भइहाल्यो। त्यही सेमी भेरिएबलको चाहिँ हामीले सेमी भेरिएबलबाट चाहिँ हामीले तपाईको भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट निकाल्ने हो। सेमी भेरिएबल कस्टलाई मिक्स कस्ट पनि भन्छ है, अथवा सेमी फिक्स कस्ट पनि भन्छ। अनि 2 नम्बरमा बजेट निकाल्नु अरे फर 2000 युनिट र 4000 युनिटको लागि बजेट निकाल्ने अरे, ठिक छ। अब यसो भइसक्यो भने हाम्रो हेर्नुहोस् त यो माथि कस्ट कुन फिक्स कस्ट होइन, फरक युनिट छ, फरक लेभल अफ एक्टिभिटी हुँदाखेरि कस्ट फरक छ भने माथिको फिक्स कस्ट होइन, भेरिएबल पनि होइन। किन होइन भन्दाखेरि यसको पर युनिट कस्ट निकाल्नुहोस् त, टोटल कस्ट 100 हुँदा युनिट 200 छ, कस्ट डिभाइड बाई युनिट गर्नुहोस्, पर युनिट कस्ट आउँछ 0.5 आयो, कस्ट डिभाइड बाई युनिट गर्नुहोस् 4 आयो, कस्ट डिभाइड बाई युनिट गर्नुहोस् तपाईँको 3 point something आयो भने चाहिँ हाम्रो फरक आयो भने पर युनिट फरक आयो भने त्यो हाम्रो के हो तपाईँको यो सेमी भेरिएबल हो। फेरि पर युनिट फरक आएर एमाउन्ट चाहिँ सेम छ भने फिक्स हुन्छ नि, ध्यान दिनुहोस्, एमाउन्ट सेम हुने बित्तिकै फिक्स कस्ट हो। यो पर युनिट पनि सेम छैन, एमाउन्ट पनि सेम छैन, त्यसैले यो सेमी भेरिएबल कस्ट अथवा भनेकै छ नि भेरिएबल कस्ट पर युनिट र फिक्स कस्टमा बाँड्नु भनेको छ, यो भनेकै सेमी भेरिएबल कस्ट हो। ल तर यो कुन शीर्षकको खर्च यति लागेको भनेर दिएको छैन, डाइरेक्ट टोटल कस्ट लागेको छ। ल अब पहिला सोलुसन गरिदिने, सोलुसन गर्नुहोस्। 1 नम्बरमा भेरिएबल कस्ट पर युनिट भनिदिने, 1 नम्बरमा सोलुसन 1 नम्बरमा है भेरिएबल कस्ट फर BCPU भेरिएबल कस्ट निकाल्ने हो।
तपाईँले फुल फर्म लेख्नुहोस्। 1 नम्बर दिनुहोस् फर भेरिएबल कस्ट पर युनिट भनिदिनुहोस्। अनि VCPU इक्वल टु हाम्रो के हुन्छ भेरिएबल कस्ट निकाल्ने फर्मुला अघि मैले लेखाइदिएको थिएँ, हाई कस्ट माइनस लो कस्ट डिवाइड बाई हाई युनिट माइनस लो युनिट, यति हालिदिने। हाई कस्ट भनेको यो कस्ट मध्येको हाई खोज्नुहोस्। यो हाई फेरि हाई कस्ट यता हुन्छ लो कस्ट यहाँ हुन्छ भन्ने चाहिँ ध्यान नसम्झिनुहोस् नि। फेरि जतासुकै हुनसक्छ, कोही बेला बिचमा पनि हुनसक्छ हाई कस्ट, कोही बेला लो कस्ट बिच कस्ट अथवा बिचतिर, कोही बेला पुछारतिर हुनसक्छ। यति मध्ये कस्ट मध्येको सबैभन्दा ठुलो हेर्नुहोस् हाई कस्ट कहाँ हुन्छ, बिचमा पनि हुनसक्छ छेउमा पनि हुनसक्छ, यहाँ रहेछ। यति मध्येमा ठुलो यो हाई कस्ट भनेको 1800 माइनस लो कस्ट भनेको हेर्नुहोस् यहाँ रहेछ 100। सधैँ यसरी नै मिलेर आउँदैन है, कोही बेला बिचतिर कता कता परेको हुन्छ। खोज्ने ठुलो एमाउन्ट हाई कस्ट, सानो एमाउन्ट लो कस्ट। हाई युनिट भनेको यति मध्येको 600, लो युनिट भनेको 200। कति आउँछ, माथिबाट 1700 आयो, मुनिबाट 6 मा 2 घटाउँदाखेरि 400 हैन। गर्नुहोस् त 1700 डिभाइड बाई 400 गरिदिनुहोस् त कति आउँछ। सरी ल, यो 100 होइन 1000 रहेछ है, ध्यान दिनुहोस् है। ल यहाँ मैले एउटा छुटेछु, 1000 चाहिँ रहेछ। जसरी यो 100 होइन, लो कस्ट 1000 हो। 1800 मा 1000 गर्दाखेरि माथि हाम्रो 800 हो। ल 800 डिभाइड बाई 400 गर्दाखेरि ₹4 4 दूना 800 ₹2 पर युनिट। भेरिएबल कस्ट पर युनिट कति आयो, 1 युनिट बराबर भेरिएबल कस्ट हाम्रो ₹2 पर्दो रहेछ हैन। अब फिक्स कस्ट निकाल्ने। फिक्स कस्ट मैले अघि लेखाइदिएको छु, फिक्स कस्टको फर्मुला मैले लेखाइदिएको छु अघि है। फिक्स कस्ट कसरी निकाल्ने, हाम्रो फिक्स कस्ट भनेको हाई कस्ट माइनस लो कस्ट हाई कस्ट माइनस VCPU इन्टु हाई युनिट। एउटा यो हाई कस्ट भनेको यहाँ लगाएको यो हाई र लो मध्येको हाई कस्ट भनेको 1800 माइनस VCPU भनेको निकालेको 2 इन्टु हाई युनिट भनेको 600। 600 इन्टु 2 गर्दा 1200 भयो। 1800 मा 1200 गर्दाखेरि ₹600 चाहिँ हाम्रो के भयो, फिक्स कस्ट भयो। अब ख्याल गर्ने, फिक्स कस्ट निकाल्ने अर्को पनि फर्मुला हुन्छ। लो कस्ट हाई कस्टको ठाउँमा यो लो कस्ट माइनस VCPU इन्टु हाई युनिटको ठाउँमा लो युनिट। हाई कस्टको ठाउँमा लो कस्ट लाउन सकिन्छ, अनि लो कस्ट यहाँ लाइयो भने हाई युनिटको ठाउँमा पनि त्यही लो युनिट लाउनुपर्छ। अथवा यो लो कस्ट 1000 माइनस 2 इन्टु लो युनिट भनेको 400। 400 गरिदिनुहोस्। 400 इन्टु 2 गर्दाखेरि हाम्रो यसरी यहाँ 200 युनिट छ। 200 VCPU 2 इन्टु लो युनिट भनेको 200। 200 दूना 400 हुन्छ यतापट्टि, अनि अगाडिपट्टि लो कस्ट भनेको हाम्रो 1000 आएको छ। 1000 माइनस 400 गर्दा 600 नै हुन्छ। ठिक छ, यो लाए पनि भयो। लो युनिट लो कस्ट माइनस VCPU इन्टु लो युनिट गरेर लाउँदा पनि भयो। लो कस्ट लाउनु भने यो लाउनुहोस्, लो युनिटमा यो लाउनुहोस्। ल यति आयो, 1 नम्बरको काम सकियो। अब 2 नम्बरमा के भनेको छ हामीलाई, 2 नम्बरमा भनेको छ बजेट फर 2000 र 4000 युनिट। बजेट अलाउन्स निकाल्नु भनेको फर 2000 एन्ड 4000 युनिट। 2000 र 4000 युनिटको लागि बजेट अलाउन्स निकाल्नु भनेको। यहाँ अघि यति 600 सम्मको लागि दियो, अब 2000 र 4000 युनिटको लागि निकाल्नु भन हैन। अब हाम्रो दुईटा मेथड छ तपाईको। हाम्रो बजेट निकाल्ने तपाईको टेबुलेसन मेथड पनि छ, अनि अर्को के अरे तपाईको फर्मुला मेथड छ। कुन मेथड लाउने, कुन सजिलो हुन्छ होला, जुनबाट लाए पनि एन्सर बराबरी आउँछ। कुन सजिलो हुन्छ होला भन्दाखेरि जस्तै तपाईको यहाँ कस्ट दिँदाखेरि मेटेरियलको कस्ट, लेबरको कस्ट, डिप्रेसनको कस्ट, विभिन्न कस्टहरुको नाम दियो भने टेबल मेथड बनाउनु। किनभने टेबलमा त हामीले भेरिएबल कस्ट भनेर विभिन्न त्यो भित्र कस्ट पर्छन्, फिक्स कस्ट भनेर हामीले विभिन्न कस्ट दिन्छन्। तर हामीलाई यहाँ यो शीर्षकको कस्ट भनेर छुट्याएको छैन नि। यसरी यो शीर्षक कस्ट भनेर छुट्याएन भने तपाईले के गरिदिनुस्, टेबुलेसन मेथड नगर्नुस्, फर्मुला मेथड गरिदिनुस्। ल दुईटैबाट गर्न चाहिँ सकिन्छ। ल बजेट अलाउन्स भनेर अब फर बजेट अलाउन्स यति भनिदिने। अब यसको फर्मुला हुन्छ, बजेट अलाउन्सको म सर्ट फर्म लेखेँ, BA इजिकल टु बजेट अलाउन्स इक्वल टु हाम्रो के हुन्छ, FC भनेको फिक्स कस्ट प्लस VCPU इन्टु लेभल अफ एक्टिभिटी। लेभल अफ एक्टिभिटी अथवा तपाईले फिक्स कस्ट इन्टु VCPU, फिक्स कस्ट प्लस VCPU इन्टु युनिट लेख्दा पनि हुन्छ, क्वान्टिटी लेख्दा पनि हुन्छ हो। अब फर 2000 युनिट, 2000 र 4000 लागि भनेको छ 2000 युनिट। बजेट अलाउन्स इक्वल टु
फिक्स कस्ट भनेको हामीले निकालेको यहाँ 600 प्लस VCPU भनेको 2 पर युनिट इन्टु लेभल अफ एक्टिभिटी कति 2000 को लागि भने 2000 युनिटले मल्टिप्लाई गरिदिने 2000 इन्टु 2 4000 प्लस 600 गर्दाखेरि रुपिस 4600 एन्सर टोटल कस्ट हो। बजेट अलाउन्स भनेको टोटल कस्ट हो। फेरि फर अब अर्को 4000 युनिटको लागि 4000 युनिटको लागि निकाल्ने हैन। बजेट अलाउन्स है अगाडि मैले लेखाइदिएको छु। BA इक्वल टु हाम्रो के हुन्छ फिक्स कस्ट भनेको चाहिँ 600 यही फर्मुला माथि लेख्ने अनि सुइसी लाउने प्लस VCPU भनेको त्यही 2 इन्टु लेभल अफ एक्टिभ भनेको त्यही अघि 2000 ठाउँमा अब हाम्रो आयो 4000 4 दुना 8000 प्लस 600 रुपिस 8600 भनेपछि फ्लेक्सिबल बजेट अनुसार हामीले यति उत्पादन गर्दा यति गर्दा यति यसरी कस्ट लाग्छ भने हाम्रो 2000 युनिट उत्पादन गर्दाखेरि टोटल कस्ट 4600 लाग्छ। 4000 युनिट उत्पादन गर्दाखेरि टोटल कस्ट 8600 युनिट लाग्छ। यसरी गरिदिने यो फर्मुला मेथड है तपाईको। यो भनेको फर्मुला मेथड हो। अथवा तपाईले होइन म टेबुलेसन मेथड नै गर्छु मलाई टेबुलेसन मेथड पनि सिकाइदिनु भनेर भन्नुहुन्छ भने लु फर्मुला मेथड मैले तपाईलाई मेटिदिएँ ल। यो 4600 र 8600 आएको छ। हामीले टेबुलेसन मेथड गर्ने भयो भने कसरी गर्नु भने हुन त अब यस्तोमा टेबुलेसन मेथड नगर्नु फर्मुला मेथड नै गर्नु है। यहाँ टेबुलेसन मेथड चाहिँ कस्तो बेला गर्नु भने यो सबै खर्चको नाम जस्तै मेटेरियलमा यति लेबरमा यति डिप्रेसनमा यति सेलेरीमा यति भनेर खर्चको नाम दिएको छ भने टेबुलेसन गर्नु नत्र भए फर्मुलै लाउनुस् ल नतोकेको बेलामा। नत्र भए कोही बेला टेबुलेसनबाट गर यसलाई फर्मुलाबाट गर भन्दै के हुन्छ टेबुलेसन मेथडबाट गर्ने हो भने हाम्रो के हुन्छ अब हेर्नुस् फ्लेक्सिबल बजेट भनिदिने हैन। अनि लेभल अफ एक्टिभिटी भनेको 2 नम्बरको है। लेभल अफ एक्टिभिटीमा हामीले उत्पादन गर्ने युनिट राख्ने। हामीले उत्पादन कतिको लागि गर्नु भन्छ 2000 र 4000 को लागि निकाल्नु भनेको नि 2000 युनिट र 4000 युनिट यो युनिटमा है। यो युनिटमा सेल्स छैन। अब सेल्स दिएको छैन हामीलाई सेल्स दिएको छैन भने डाइरेक्ट भेरिएबल कस्ट राख्ने पहिला। भेरिएबल कस्ट भित्र के पर्छ केही थाहा छैन। @ यसको रेट छ कति 2 पर युनिट छ 2 पर युनिट छ भनेपछि 1 युनिट बराबर 2 लाख छ भने 2000 युनिट उत्पादन गर्न 2000 × 2 4000 रुपैयाँ लाग्छ। अनि 4000 गर्न 4000 × 2 8000 रुपैयाँ लाग्छ। भेरिएबल कस्ट हो। अब फिक्स कस्ट लाउने किनभने भेरिएबल कस्ट भित्र के पर्छ भन्दा खर्चको शीर्षक छैन। फिक्स कस्ट भनेको यहाँ 600 छ। फिक्स कस्ट भनेको 2000 को लागि पनि 600 नै 4000 को लागि पनि 600 नै। अब टोटल कस्ट भनेको 4600 आयो 8600 आयो। टोटल कस्ट भनेको बजेट अलाउन्स ल। टेबुलेसन मेथड गर्यो भने यसरी नतोक्दाखेरि जुन मेथड गर्न पनि सक्नुहुन्छ ल। यो आयो तर तपाईले यो क्वेशनमा तपाईले फर्मुला मेथड नै गरिदिनुस् न। 74 को भयो। अब म तपाईलाई 2073 को ओल्ड को गराइदिन्छु ल। 73 को ओल्ड को हेरौँ है त हाम्रो के कस्तो रहेछ है त। मैले 5 मार्कमा आएको अर्को क्वेशन 2073 को ओल्ड ल्याएको छु है। हेर्नुस् ल के भन्नु द कस्ट डिटेल अफ द कम्पनीको कस्ट डिटेल दिएको छ। कस्ट फर 20000 युनिट अफ आउटपुट 100% क्यापासिटी आएर भनेपछि हाम्रो 20000 युनिट अफ आउटपुटको लागि 100% पुरै क्यापासिटी युज भएको बेलामा हामीले लागेको कस्टहरू लाग्यो ठीक छ। भनेपछि 100% क्यापासिटी भनेको हाम्रो जति 20000 युनिट हामीले एस्टिमेट गर्थ्यौँ नि त 20000 कै लागि हाम्रो युनिटको लागि उत्पादनको लागि प्रयोग भएको कस्ट लागेको कस्ट हो यो है। अब हेर्नुस् हामीलाई के लागेको छ डाइरेक्ट मटेरियल रुपिस 10 पर युनिट लागेको छ। डाइरेक्ट लेबर रुपिस 8 पर युनिट लागेको छ। मैले तपाईँलाई अघि फर्मेट बनाउँदा पनि भनेको थिएँ डाइरेक्ट जति सबै नै भेरिएबल कस्ट हो भनेपछि यो दुईटा हाम्रो भेरिएबल कस्ट चिनिहाल्ने। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस अब यो चाहिँ छुट्याउन सकिँदैन भेरिएबलकै फिक्सको केही आधार दिनुपर्छ। रुपिस 5 पर युनिट यो पनि 5 पर युनिट लागेछ तर त्यसमा 60% भेरिएबल अरे भनेपछि 5 पर युनिट मध्येको 5 को चाहिँ 60% भेरिएबल छ अरे भनेको 5 को 60% रुपिस 3 पर युनिट भेरिएबल छ ठीक छ। अनि सेलिङ एक्सपेन्सेस 50000 छ अरे 50000 को 60% फिक्स छ अरे 40% भेरिएबल छ यो पनि छुट्याउन सकिहाल्यो। डिप्रिसिएसन 40000 डिप्रिसिएसन फेरि फिक्स हो तपाईले थाहा पाउनुपर्छ। डिप्रिसिएसन इन्स्योरेन्सहरू आयो मन्थली सेलेरी आयो भने फिक्स कस्ट हुन्छ। मन्थली भनेको फिक्स हुन्छ अनि डिप्रिसिएसन फिक्स नि है। इन्स्योरेन्स आयो भने फिक्स मन्थली सेलेरी आयो भने फिक्स। मैले अघि पनि भनिहालेँ उत्पादन धेरै गरे पनि थोरै गरे पनि डिप्रिसिएसन 1 वर्षको रूपमा कस्टको आधारमा मेसिनको कस्टको आधारमा काट्ने हो त्यसलाई उत्पादन युनिटले असरै पर्दैन हैन ल। त्यही भएर हाम्रो फिक्स हो।
अब फेरि यो डिप्रिसिएसन हाम्रो चाहिँ उत्पादन युनिटको आधारमा लाग्ने डिप्रिसिएसन भनेर पर युनिटमा दियो भने त भेरिएबल पनि हुनसक्छ। फेरि पर युनिटमा दियो भने चाहिँ सेलिङ प्राइस पर युनिट भनेको 1 युनिट बराबरको सेल्स प्राइस चाहिँ हाम्रो 30 रुपियाँ छ अरे। यसरी 1 युनिट बराबर 30 रुपियाँमा बिक्री गरिन्छ अरे। यति इन्फर्मेसन भयो। रिक्वायर्ड भनौँ प्रॉफिट फर 15,000 युनिट, 15,000 युनिट वस्तुको लागि लाग्ने प्रॉफिट निकाल्नु अरे। यो युनिट भनेको लेभल अफ एक्टिभिटी 15,000 राखेर हाम्रो प्रॉफिट निकाल्नु अरे। युजिङ फ्लेक्सिबल बजेटको फर्मुला मेथड लाएर निकाल्ने अरे 1 नम्बरमा। 2 नम्बरमा पनि प्रॉफिटै निकाल्नु अरे 18,000 युनिट र 22,000 युनिटको लागि। यो चाहिँ टेबुलेसन मेथडबाट भनौँ। पहिला 1 नम्बर मेथडमा जाउँ। 1 नम्बर मेथड जम्मा जानुभन्दा अगाडि पहिला हामीले के गरौँ, अब यहाँ त यो भेरिएबल छ, कोही फिक्स छ। अब फिक्स र भेरिएबल पहिला छुट्याउँ ल। वी हैव अब भेरिएबल कस्ट पर युनिट छुट्याउने पहिला डाइरेक्ट मेटेरियल मैले सर्ट फर्ममा लेखेँ, डिएम लेखेँ। डाइरेक्ट मेटेरियलको इक्वल टु रुपिस पर युनिटमा छ है, 10 पर युनिट। डाइरेक्ट जति सबै भेरिएबल हो। डाइरेक्ट लेबर यो पनि हाम्रो भेरिएबल हो, रुपिस 8 पर युनिट। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस 5 को 60% भेरिएबल अरे। एमएफजी भनेको म्यानुफ्याक्चरिङको रुपिस 5 को पर युनिट छ इन्टु 60%। 5 को 60% भनेको 5 × 60/100 रुपिस 3 हो। यसको 3 हाम्रो भेरिएबलमा आयो अनि फिक्समा जान्छ। अब यहाँ फिक्स कस्ट पनि राखेँ मैले, फिक्स कस्ट पनि राख्छु। भेरिएबल कस्ट पर युनिटमा निकाल्ने, फिक्स कस्ट एमाउन्टमा निकाल्ने, किनभने त तपाईँलाई थाहा छ। अब फिक्स कस्ट भनेको एमएफजी, म्यानुफ्याक्चरिङको फिक्स कस्ट भनेको अब म्यानुफ्याक्चरिङ 5 पर युनिटमा 60% हाम्रो भेरिएबल हो भने त 40% फिक्स हो नि त, रुपिस 5। यो 5 रुपियाँको 60% भेरिएबल हो भने 40% फिक्स कस्ट हो। 5 × 40%, 5 को 40% भनेको 5 × 40/100 गरिदिनुहोस्, रुपिस 2 पर युनिट चाहिँ हाम्रो फिक्स कस्ट भएछ। ठिक छ। अनि म्यानुफ्याक्चरिङको सकियो। अब सेलिङ एक्सपेन्सेसको 50,000 छ कस्ट, त्यति मध्येमा 60% फिक्स भने चाहिँ 40% भेरिएबल। सेलिङमा 50,000 को फिक्स कति पर्सेन्ट, 60%। 50,000 × 60/100 गरिदिनुहोस्, 30,000 चाहिँ फिक्स भयो। फिक्स कस्ट 30,000 भयो। अब 40% भेरिएबल भने पछाडि अब सेलिङको 40%, 50,000 को इन्टु 40% भन्दाखेरि हाम्रो 500 को 20,000 एमाउन्टमा आयो। यो एमाउन्टमा आयो, तर यसलाई हाम्रो भेरिएबल कस्ट पर युनिट चाहिन्छ। यसलाई रुपिसमा चेन्ज गर्ने एकछिनमा गरौँला है। यसलाई बाँडियो। डिप्रिसिएसन फिक्स हो, यो चाहिँ फिक्स हुन्छ कति, 40,000। अनि यति हो। सेलिङ प्राइस पर युनिट भनेको हाम्रो सेल्स रेभिन्यू निस्किन्छ यहाँबाट। यसलाई छोडिदिने ल। यति इन्फर्मेसन दियो। भेरिएबल कस्टको पर युनिटमा निकाल्नु सबै। भिसिपियु चाहिन्छ फिक्स कस्टको, किनभने फर्मुलामा त हामीलाई भिसिपियु अब फिक्स कस्ट प्लस भिसिपियु इन्टु गरेर फर्मुला लाउनु पर्यो नि त। भिसिपियु चाहियो, फिक्स कस्टको एमाउन्टमा चाहियो, भेरिएबल कस्टको पर युनिटमा चाहियो। अब यो सेलिङको 20,000 रुपियाँ चाहिँ हाम्रो एमाउन्टमा आयो। अब यसलाई पर युनिटमा चेन्ज गर्ने। पर युनिटमा चेन्ज गर्ने भए यो कस्टलाई 20,000 आएको कस्टलाई हामीले यो यति लागेको खर्च कतिको लागि, यो 20,000 युनिटको लागि लागेको खर्च हो नि त। 20,000 युनिट उत्पादन गर्दा लागेको खर्च हो नि त। त्यही भएर यही युनिटले डिभाइड बाई गरिदिने। 20,000 गर्दाखेरि आयो रुपिस 1 पर युनिट आयो। यो पर युनिट चाहिँ 1 है। हामीले यहाँ भेरिएबल कस्ट पर युनिटमा लेखेका छौँ, त्यही भएर यसरी 1 बनाउने। अब हाम्रो फिक्स कस्ट हेर्नुहोस् त। फिक्स कस्टमा यो म्यानुफ्याक्चरिङको पर युनिट थियो, यो 2 पर युनिटमा छ म्यानुफ्याक्चरिङको फिक्स कस्ट। अब यसलाई चेन्ज गर्ने एमाउन्टमा भनेपछि मैले यसलाई 2 यहाँ लेखेँ। अब 1 युनिट बराबर 2 रुपियाँ लागेको नि त फिक्स कस्ट भनेपछि अब कति युनिट उत्पादन गर्दाखेरिको 20,000 को लागि हो इन्टु 20 गरिदिनु। 20,000 युनिटको लागि गरिदिनु, 20 × 40,000 आउँछ। ठिक छ नि। 1 युनिट बराबर पर युनिट 2 रुपियाँ लाग्छ भने 20,000 को लागि गरेको काम हो। 20,000 को लागि 20 × 40 आयो। यसरी कन्भर्ट गरिदिने है। एमाउन्ट छ भने पर युनिटमा निकाल्दा यही कति कामको लागि कतिको लागि गरेको युनिट त्यसले डिभाइड गरिदिने। फेरि उँधोको लागि गर्नु होला नि। यो उँधोको युनिट चाहिँ अब यति युनिटको लागि निकाला भनेको, अनि यिनीहरू कस्ट चाहिँ यो 20,000 को लागि लागेको, यिनीहरू कस्ट जति लाग्यो यो 20,000 युनिटको लागि लागेको। त्यही भएर डिभाइड गर्ने युनिटले डिभाइड गर्नुपर्नेछ भने यही माथिको 20,000 ले डिभाइड गरिदिने। पर युनिट छ त्यसलाई एमाउन्टमा निकाल्नु पर्यो भने यही युनिटले मल्टिप्लाई गरिदिने। ठिक छ। पर युनिट निकाल्दा टोटल कस्टलाई दिएको कस्टको एमाउन्टलाई त्यही दिएको युनिटले डिभाइड गरिदिने। पर युनिटमा आउँछ। अब पर युनिटमा छ फिक्स कस्ट निकाल्दा एमाउन्टमा कन्भर्ट गर्नु पर्यो भने फेरि यही युनिटले मल्टिप्लाई गरिदिने भइहाल्यो। अब भिसिपियु टोटल भिसिपियु भेरिएबल कस्ट पर युनिट कति आयो,
10 8 18 19 20 21 एक्लै 22 पर युनिट हैन। टोटल फिक्स कस्ट जोडौँ त 40 40 70 80 110 1,10,000 आयो। ल कुनै आइटम छुटेको छैन होला हाम्रो, यति आयो। अब यति आइसके पछाडि अब चाहिँ 1 नम्बरमा जाने के भन्छ, प्रॉफिट निकाल्ने 15,000 युनिट युजिङ फ्लेक्सिबल बजेट मेथड भनेको छ। फ्लेक्सिबल बजेट फर्मुला मेथड हो, बाई युजिङ फर्मुला मेथड। पहिला प्रॉफिट निकाल्नु भन्दा अगाडि तपाईले बजेट अलाउन्स निकाल्ने। बजेट अलाउन्स भनेको टोटल बजेट। अब बजेट अलाउन्स BA, बजेट अलाउन्स BA इक्वल टु हाम्रो फर्मुला हुन्छ फिक्स कस्ट प्लस BCPU इन्टु युनिट लेखेँ ल मैले, युनिट भनेको लेभल अफ एक्टिभिटी, बाई युजिङ अ फर्मुला मेथड हैन। बजेट अलाउन्स 15,000 युनिटको लागि हो नि, फर 15,000 युनिट पनि लेख्नुस्, यसको लागि निकाल्ने। फिक्स कस्ट भनेको निकालेको 1,10,000 हाल्दिने प्लस BCPU भनेको तपाईको 22 इन्टु 15,000 गरिदिनुस् त। 15,000 इन्टु 22 गरिदिनुस्, 3,30,000 आयो यो। अनि प्लस 10,000 1,10,000 गरिदिउँ, प्लस 1,10,000 भनेपछि हाम्रो 4,40,000 आयो। ल इक्वल टु रुपिज 4,40,000। बजेट एलाउन्स भनेको टोटल कस्ट है, यो टोटल कस्ट हो। यो टोटल कस्ट भनेको नि हो 15,000 युनिट उत्पादन गर्दाखेरि लाग्ने कस्ट। फिक्स कस्ट हो यो, BCPU इन्टु युनिट गर्दाखेरि यति गर्दाखेरि भेरिएबल कस्ट आउँछ। यो इन्टु यो गर्दा भेरिएबल कस्ट, यो फिक्स कस्ट। अब प्रॉफिट निकाल्नु भनेको नि हामीले त यो प्रॉफिट निकाल्नु भनेको 15,000 युनिटको लागि यहाँ युनिटमा लाग्दाखेरि हामीले कति युनिटको लागि निकाल्नु भन्नु त्यही युनिटले मल्टिप्लाई गरिदिने है। यहाँ यसलाई लेभल अफ एक्टिभिटी पनि लेख्न सकिन्छ। अब प्रॉफिट इक्वल टु हाम्रो के हुन्छ, सेल्स माइनस बजेट कस्ट। बजेटको कस्ट अथवा बजेट अलाउन्स गर्दा पनि भयो। सेल्स भनेको हामीले 15,000 युनिट उत्पादन सेल्स गर्ने हो नि त, 15,000 युनिट उत्पादनको लागि हो नि त हाम्रो हैन। अब सेल्स भनेको हामीलाई सेल्स एमाउन्ट दिएको छैन, सेलिङ प्राइस पर युनिट 1 युनिट बराबर 30 रुपैयाँमा सेल्स गरिन्छ भनेको छ। हामीले 15,000 युनिट दिएको छ भने त्यही 15,000 युनिट इन्टु सेलिङ प्राइस पर युनिट 30 ले मल्टिप्लाई गरिदिने माइनस टोटल बजेट कस्ट भनेको 4,40,000। अब 15,000 इन्टु 30 गर्दा हाम्रो 4,50,000 आउँछ। 4,50,000 माइनस 4,40,000 गर्दाखेरि इक्वल टु रुपिज 10,000 प्रॉफिट एन्सर। ल प्रॉफिट 10,000 आयो। ठीक छ, क्लियर भयो यो है। यसको काम सक्यो। फर्मुला मेथडबाट प्रॉफिट निकाल्यो। पहिला बजेट निकाल्ने, बजेटबाट बजेट भनेको टोटल कस्ट आउँछ अनि सेल्स माइनस गर्दाखेरि लगाइदिने। सेल्सको एमाउन्ट दियो भने डाइरेक्ट एमाउन्ट लगाइदिने, एमाउन्ट छैन भने कति युनिटको लागि निकाल्नु भनेको छ त्यही युनिटले सेलिङ प्राइस पर युनिटलाई मल्टिप्लाई गर्दाखेरि सेल्स एमाउन्ट आउँछ अनि बजेटको कस्ट घटाइदिने आइहाल्यो। ठीक छ, हामीलाई यी कस्टहरू चाहिन्छ छुट्याएको है, छुट्या कस्ट चाहिन्छ। मैले यो क्वेसन चाहिँ मेटिदिएँ। अब हामीले प्रॉफिट निकाल्ने 18,000 र 22,000 युनिटको लागि टेबुलेसन मेथड भनेको छ है। म यतापट्टि बनाएँ, क्वेसनपट्टि बनाएँ, किनभने मैले यी सबै इन्फर्मेसन यहाँ मैले बाँडेर टिपिसकेको छु। फिक्स कस्ट, भेरिएबल कस्ट भनेर। ल 2 नम्बर लेख्ने अनि सोलुसन लेख्ने। बजेट फ्लेक्सिबल बजेट फर कति 18,000 र 22,000 युनिटको लागि हैन। 18,000 र 22,000 युनिट, 18,000 एन्ड 22,000 युनिट भनिदिने अनि फर्मेट बनाउने। फर्मेटमा हाम्रो के हुन्छ, लेभल अफ एक्टिभिटी दुईटा एक्टिभिटीको लागि छ हाम्रो। एउटा 18,000 युनिटको लागि, अर्को 22,000 युनिटको लागि हैन। यी सबै काम गरेको चाहिँ यिनीहरू लागेको चाहिँ 20,000 युनिटको लागि थियो है। 20,000 युनिटको लागि लागेको थियो। पहिला सेल्स, अब हामीले प्रॉफिट निकाल्ने भने सुरुमा सेल्स छ भने सेल्स लगाइदिने। सेल्स @ पर युनिट कति छ, 30 छ, 30 पर युनिट छ। 1 युनिट बराबर 30 रुपैयाँमा सेल्स गरिन्छ अरे हुन्छ नि। 18 युनिटलाई कतिमा बिक्री गरिन्छ हाम्रो सेल्स रेभेन्यू, 18 इन्टु 30 गरिदिने। 18 दुना 36, 10 33, 8 8 24, 54, 1 2 3 4, 5,40,000 आयो। 22 इन्टु 33 गरिदिने, 22 इन्टु 30 गरिदिने, 66, 1 2 3 4, 6,60,000 आयो। सेल्सलाई यहीँ बन्द गरिदिने हो। सेल्स भइसके पछाडि अब के गरिदिने, भेरिएबल कस्ट हालिदिने। भेरिएबल कस्ट
हैन। हाम्रो भेरिएबल कस्टमा के पर्छ हेर्नुस् त, यहाँ भेरिएबल कस्टहरु यहाँ छ। एउटा डाइरेक्ट मटेरियल, अर्को डाइरेक्ट लेबर, अर्को म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, एमएफजी एक्सपेन्सेस, अर्को सेलिङ पनि छ, सेलिङ एक्सपेन्सेस। यति छ भेरिएबल, किनभने हामीले फिक्सलाई पनि त्यो 80% फिक्स 80% भेरिएबल भनेको छ नि, त्यसलाई बाँडेको छौँ। एट द रेट कति छ पर युनिट सबैको, यो पर युनिट रुपिज 10, रुपिज यो 8, रुपिज यो 3 र यो रुपिज 1 पर युनिटमा छ हैन। भेरिएबल यति हो। अनि अब 1 युनिट बराबर 10 लाख छ भने 18,000 युनिटको लागि 18,000 × 10 1,80,000, 22,000 युनिटको लागि 22,000 × 10 2,20,000 पर युनिट लाउने। निकाले पछाडि आफ्नो युनिटलाई मल्टिप्लाई गर्दै हाल्दै हो। डाइरेक्ट लेबर 18,000 × 8 गरिदिने, 18 1 2 3 18,000 × 8 गरिदिने 1,44,000, 22,000 × 8 गरिदिने, 22,000 × 8 गरिदिने 1,76,000 हैन। अब यो 18,000 × 3 8 × 54 18,000 5,54,000 आउँछ। यो 22,000 × 3 66,000 आउँछ। 18,000 × 1 18,000, 22,000 × 1 22,000। कति सजिलो छ हेर्नुहोस् त, आफ्नोलाई मल्टिप्लाई गरिदिने। टोटल भेरिएबल कस्ट हैन। अब यो गरिदिनुस्, कस्ट जोडिदिनुस् भेरिएबलको, भेरिएबल यति जोडिदिनुस् ल, कति आउँछ। अब त्यस पछाडि फिक्स कस्ट जाने। फिक्स कस्ट भनेको चेन्ज नहुने कस्ट हो नि, तपाईँलाई थाहा छ हैन। फिक्स कस्टमा के छ, एउटा एमएफजी कस्ट म्यानुफ्याक्चरिङ फिक्स कस्ट, अर्को सेलिङ कस्ट सेलिङ एक्सपेन्सेस, अर्को यो डिप्रिसिएसन। यति गरेर आएको छ हैन। अब यहाँ म्यानुफ्याक्चरिङ कस्ट 40,000 हैन। यो 20,000 युनिट उत्पादन गर्दाखेरि दिएको थियो कस्ट थियो। 20,000 उत्पादन गर्दा पनि 40 लाख थियो भने यो 18,000 को लागि पनि त्यही 40 नै लाग्छ। फिक्स कस्ट भनेपछि चेन्ज नहुने कस्ट हो। 22 को लागि पनि 40 नै लाग्छ। फिक्स कस्ट भन्ने बित्तिकै चेन्जै हुँदैन। यो 30,000 छ, त्यहाँ पनि 30,000 लागेको छ, यहाँ पनि 30,000 लाग्छ र यसमा पनि 30,000 लाग्छ। यहाँ भनेको डिप्रिसिएसन, त्यसमा 20,000 उत्पादन गर्दा 40,000 लागेको थियो भने यहाँ पनि 40,000 लाग्छ, यहाँ पनि 40,000 लाग्छ। फिक्स कस्ट भन्ने बित्तिकै चेन्ज नहुने कस्ट भन्ने बुझ्ने हो हैन। ल अब यसलाई जोडिदिने, टोटल फिक्स कस्ट आउँछ हैन। टोटल फिक्स कस्ट आउँछ। ल जोडिदिनुस् टोटल फिक्स कस्ट 40 30 70 7 11 1,10,000 आयो। यहाँ पनि 1,10,000। अघि जति टोटल फिक्स कस्ट आयो त्यति नै आउने। यहाँ फिक्स कस्ट त चेन्ज नै नहुने। अघि यहाँ टोटल 1,10,000 आएको थियो, यहाँ पनि जहिले त्यति नै आउनै पर्छ। अब भेरिएबल चाहिँ जोडिदिउँ न त। 1,80,000 1 लाख 1 लाख 2 लाख 2,80,000 8 4 12 3,20,000 3,20,000 50 70 3,70,000 3,80,000 3,08,8 80 88 92 4 96 यो 3,96,000 आयो। मिस्टेक हुनसक्छ, तपाईँले गर्नुहोस् ल। 2 लाख 1 3 लाख 20 70 90 3,90,000 4,50,000 4,70,000 4,70,000 4,80,000 82 4,84,000 4,84,000 आयो यो भेरिएबल कस्ट। अब यति भएपछि टोटल कस्ट निकाल्नुहोस्। टोटल कस्ट भनेको हाम्रो कसरी आउँछ, यसलाई भेरिएबल कस्टलाई ए नम्बर दिने, यसलाई बी नम्बर दिने हैन। ल टोटल कस्ट भनेको ए प्लस बी आउँछ है। अब 3,96,000 प्लस 1,10,000 गरिदिनुस्, हाम्रो कति आउँछ 4,96,000 5,06,000 5,06,000 आयो हैन। अनि यो 4,84,000 में 1,10,000 5,94,000 5,94,000 आयो। टोटल कस्ट आयो। अब प्रॉफिट निकाल्ने। प्रॉफिट भनेको के हो, सेल्स माइनस टोटल कस्ट। टोटल कस्ट सेल्स यहाँ छ 5,40,000 में टोटल कस्ट 5 लाख छ गरिदिनुस्, 34,000 आयो प्रॉफिट। अनि 6,60,000 में 5,94,000 घटाइदिनुस्, 66,000 आयो हैन। ल ठ्याक्कै मिल्यो। यसरी निकाल्ने फ्लेक्सिबल बजेट कति सजिलो रहेछ हेर्नुस् त। एउटा युनिटलाई एउटा सर्टेन कुनै युनिटको लागि अथवा विभिन्न कुराको लागि एउटा एक दुईवटा लेभल अफ एक्टिभिटीको लागि उसले दिन्छ, केही लेभल अफ एक्टिभिटीको लागि उसले लागेको कस्टहरु दिन्छ।
त्यहाँबाट अघि मैले भने जस्तै भेरिएबल कस्ट फिक्स कस्ट सेमी भेरिएबल चिन्ने हो। त्यस पछाडि भेरिएबल कस्टको पर युनिटले युनिटसँग मल्टिप्लाई गर्दै राख्दै फिक्स कस्ट जति छ त्यति राखिदिने, सकियो है। अब फर्मुला मेथडबाट गएर पनि यसरी निकालिन्छ। यो भेरिएबल कस्टको प्रत्येकको भेरिएबल कस्ट निकाल्नु पर्दैन फर्मुला मेथडमा, किनभने भेरिएबल कस्टको प्रत्येकको पर युनिटको टोटल जोड्ने हो। फर्मुला मेथडबाट लाउँदाखेरि टेबलबाट लाउँदाखेरि चाहिँ प्रत्येक छुट्टा छुट्टै निकाल्नुपर्छ होइन, त्यसरी गरिदिने हो। डाइरेक्ट यो प्रत्येक खर्चको छुट्टा छुट्टै लाउनुपर्छ, यहाँ देखाउनुपर्छ डिटेलमा फर्मेटमा, यहाँ पर्दैन। फिक्स कस्ट यो पनि भन्नै पर्दैन किनभने फिक्स कस्ट हामीले जोडेर निकाल्यौँ, भेरिएबल कस्टको पनि टोटल पर युनिट जोडेर निकाल्यौँ। यहाँ जोडेर निकालेको टोटल VCPU-को पनि टोटल राख्ने फर्मुलाबाट, फिक्स कस्ट पनि टोटल राख्ने फर्मुलाबाट, अनि यहाँबाट लाइयो भने चाहिँ तपाईँले छुट्टा छुट्टै छुट्याउने। तपाईँले यहाँ पनि भेरिएबल कस्ट भनेर फिक्स कस्ट भनेर यसरी डिटेलमा नछुट्याइ गर्न पनि सकिन्छ, तर त्यसै गर्न पाइँदैन। ल यति भयो। अब तपाईँलाई यो भिडियो पनि लामो भयो होइन, बाँकी भएको अझै 2-3वटा नयाँ कुराहरू छन्, त्यो हामी अर्को पार्टमा हेरौँला है। यो पार्टमा हामी यसलाई आजलाई यति नै गरौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला र हाम्रो सम्पूर्ण भिडियोहरू एकाउन्टको भिडियोहरू चाहिँ हाम्रो प्लेलिस्टमा जानुहोस्। प्लेलिस्टमा गएर के BBS सेकेन्ड इयर एकाउन्ट भन्ने प्लेलिस्ट छ, त्यहाँ गएर हेर्नु होला। फाइनेन्सको पनि फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने प्लेलिस्टमा छ, इकोनोमिक्सको पनि छ BBS सेकेन्ड इयर म्याक्रो इकोनोमिक्स भनेर, त्यहाँ हेर्नु होला। भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।